कार्यक्रम का सभापति जो मंत्रमा आसीन विशिष्ट व्यक्तित्वर यह कार्यक्रम में उपस्थित संपूर्ण सहभागी मित्र यहाँ सबला हार्दिक नमस्कार अभिवादन जय मसी टकरियाउन चाहन्छु। तपाईहरुले लोकतंत्र में मानवाधिकार धर्म तथा आस्था को स्वतंत्र अहिलेको अवस्था कस्तो रहला भनेर जुन कार्यशाला गोष्ठी को आयोजना गर्नुभयो त्यसको लागि आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। किनभने लोकतंत्र धर्म नै रहेको अवस्था छ, लोकतंत्र को अर्थ त्यसको महत्व त्यसको विशेषता के हो भन्ने कुरा अहिलेको सरकारले बिर्सिएछ। समझाउनको लागि पनि यो कार्यक्रमले अलिकति सचेत बनाउँछ कि भन्ने मलाई लागेको छ। अब मुलुक यो ठाउँमा नयाँ संविधान निर्माण गरेर धर्मनिरपेक्ष राष्ट्र निर्माण गर्नको निम्ति मुलुकको मेचीदेखि महाकालीसम्म तराईदेखि हिमालसम्मका जनताहरूको योगदान छ, बलिदान छ। अहिले संविधानमा लेखिएको छ कार्यान्वयन गर्दैन। पूर्वक एकजना मित्रले भन्दै हुनुहुन्थ्यो जे बोले छ त्यो गर्दैन, जे गर्नुपर्ने हो त्यो चाहिँ बोल्दै बोल्दैन भने जस्तो संविधानमा लेखेको कुरा हामी सबैले कार्यान्वयन गर्ने पक्षमा लाग्यौँ भने यो समस्या कहीँ पनि आउँदैन। समस्या त हामीबाटै आउने हो, समस्याको समाधान हामीबाटै खोज्ने हो। यो समस्याको समाधान खोज्ने भनेको जसरी हामीले नयाँ संविधान निर्माण गरेर नयाँ संविधान जारी गर्यौँ त्यो संविधानमा रहेको कमी कमजोरीहरूलाई सच्याउने तर संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न अगाडि बढ्यो भने सबै नेपालीहरूको हित हुन्छ। संविधानलाई कुल्चिनु हुँदैन, मिचिनु हुँदैन, थिचिनु हुँदैन, त्यसले सबैले नोक्सान हुन्छ भन्ने कुरा राख्न चाहन्छु। मैले धेरै कुरा राख्नुभन्दा पनि यो मुलुकका जनताहरू सचेत छन्, यो मुलुकको नागरिकहरूले राणा शाहीको समाप्त पारेको छ, यो मुलुकमा राजतन्त्रको पनि समाप्त पारेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। यसको संस्थागत विकासको निम्ति हामी सबैले आत्मसात गरेर अगाडि बढ्यो भने धर्मनिरपेक्ष राष्ट्र र समानुपातिक समावेशी र त्यसलाई अगाडि बढाउँदै नयाँ नेपाल निर्माणमा नयाँ समाजको विकास गर्दै अगाडि बढ्ने मुलुक निर्माणमा सबैको सहभागिता भएर अगाडि बढ्न सफल रहोस् त्यसको निम्ति सबैलाई प्रेरणा मिलोस् भन्ने पनि राख्न चाहन्छु। राष्ट्र र राष्ट्रिय एकताको सन्दर्भमा पार्टीभन्दा माथि उठेर वास्तवमा सोचौँ बुझौँ। एकछिनको लागि सत्तामा प्रधानमन्त्री हुँदा मन्त्री हुँदा कुनै आयोगको पदाधिकारी हुँदा खुसी होला तर नेपाल भन्ने देश डुब्दा सिक्किम जस्तो यो दार्जिलिङ जस्तोको अवस्था भयो भने भोलि हामी नेपालीहरू सिक्किम र दार्जिलिङको दाजु भयो हामी अहिले जाँदा पनि के हुन्छ भने हामी नेपाली हो, हामीलाई नेपाली भन्न मन लाग्छ, त्यहाँको भाषा नेपाली, त्यहाँको संस्कार नेपाली, त्यहाँको संस्कृति नेपाली, तर अन्य सहेर बेहोरेर बसेका छ। यहाँ लिङ्गिक दोर्जे नजन्मियोस्, यहाँ संविधानमा लेखेका कुराहरू सबैले लागू गरोस्, यही शुभकामनाहरू साथ मेरो भनेको यहाँको धन्यवाद नमस्कार।